देशमा अनगिन्ती घटनाहरू भएका छन्। देशमा माफिया तन्त्रको बोलवाला छ। कहीँ न कहीँ यो देश दुर्घटनामा जाने अवस्था देखिन्छ। नेपालमा नाकाबन्दी हुँदा भारतको संसदमा नेपालको नाकाबन्दीको बारेमा छलफल हुन्थ्यो, नेपालको संसद त्यति बेला पनि बन्द भयो, जुन दुर्भाग्यपूर्ण थियो। अहिले नेपालमा करप्सनको बारेमा होस् वा नेपालीहरूलाई विभिन्न अरू देशको बनाएर बेचबिखन गर्ने कुरामा होस् वा राजनीति अराजकताको बारेमा होस् वा संसदीय प्रणालीको बारेमा होस्, त्यसको छलफल गर्ने थल हो, एकले अर्कालाई प्रश्न गर्ने छल हो संसद हो। संसदै बन्द भइसकेपछि कहाँबाट निकास निकाल्ने त? त्यसकारण संसदीय व्यवस्थालाई मानेका, संसदीय व्यवस्थाको चरित्र नबुझेका, अँध्यारोमा बस्ने व्यक्तिहरूको नेतृत्वको कारणले गर्दा संसदीय व्यवस्था नै अप्ठ्यारोमा र यसमाथि प्रश्न उठ्ने काम वर्तमान व्यक्तिहरूबाट भइरहेको छ। यसलाई हामीले चिर्नुपर्छ। होइन भने यही तरिकाले गयो भने नेपालमा संसदीय व्यवस्था धेरै व्यक्तिहरूले लडेर रगतको बलि चढेर आएको थियो, त्यसको एक अन्त भयो भन्ने समाचार सुन्न पर्ने पर्ने पनि हुन्छ। त्यस कारण यो अत्यन्तै दुर्भाग्य कुरा हो। बाँधे बाँधे जाए ते तत्त्व बोध, पूर्वीय दर्शनको यो निचोड हो। त्यो निचोड दिने ठाउँ संसद हो भन्ने कुरा मलाई लाग्छ। धन्यवाद। अब सत्ता पक्ष चाहिँ अब उच्चस्तरीय छानबिन समिति बनाउन नखोज्ने, अनि प्रतिपक्ष चाहिँ उच्चस्तरीय छानबिन समिति नबनाएको होइन, उच्चस्तरीय छानबिन समिति बनाउन हुँदैन भन्ने कुरा होइन, बनाए पनि हुन्छ। तर तपाईँका राज्यका निकायहरू छ, पुलिस छन्, राजस्व छ, उनीहरूले गर्ने कुरा एकछिन हेरौँ। उनीहरूले यदि त्यो टार्गेटमा पुग्न सकेन, माफियाको घरसम्म पुग्न सकेन भने उच्च स्तरीय कमिटी बनाएर छानबिन पनि गर्नुपर्छ, त्यसलाई गर्नु हुँदैन भन्ने कुरामा हामी जानुहुन्न। जसरी हुन्छ यो माफियाहरूलाई, नेपाली युवाहरूलाई जो विदेश जाने पर्ने बाध्यता बनाइरहेका छन्, नेपाललाई नाङ्गो बनाइरहेका छन्, त्यसको विरुद्धमा न कङ्ग्रेस न कम्युनिस्ट, हामी नेपाली भएर सिङ्गल लड्नुपर्छ। यति मात्रै कुरा हो, त्योभन्दा हामीसँग विकल्प छैन।